राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफूले पाउनुपर्ने माग गरेको छ स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी गृह मन्त्रालय आफ्नो दललाई दिन माग गरेका हुन् लामिछानेले आइतबार पनि दाहाललाई भेटेर गृह मन्त्रालय आफ्नो पार्टीलाई दिन आग्रह गरेका थिए नागरिकता मुद्दामा सर्वोच्च अदालतको आदेशमा लामिसानेले गृहमन्त्रीको पद गुमाएपछि मन्त्रालय अहिले प्रधानमन्त्री दाहालले आफैसँग राखेका छन् उनले गृह मन्त्रालय माओवादी राख्न चाहेका छन् लामिसानेको नेपाली नागरिकता पुनः कायम भए पनि उनको राहदानीका विषयमा अनुसन्धान गर्नुपर्ने देखिएकाले दाहालले स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन नचाहेका हुन् प्रधानमन्त्री दाहालले स्वार्थ बाजिने भन्दै लामिसानेलाई गृह मन्त्रालयको अडान छाड्न आग्रह गरे उनले अर्को महत्वपूर्ण मन्त्रालय दिन आफू तयार रहेको बताएका छन् स्वतन्त्र पार्टीले पनि गृह मन्त्रालय नपाए के गर्ने भन्नेबारे कुनै निर्णय गरेको छैन